केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट निषेधाज्ञा थप कडा बनाउने प्रधानमन्त्रीको घोषणा हजार सयको अस्थायी अस्पताल निर्माण र फ्रन्टलाइनरलाई पचास प्रतिशत जोखिम भत्ता दिने उद्घोष सरकारद्वारा गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश प्रमुख हेरफेर नवनियुक्त सीता पौडेल र गङ्गा प्रसाद यादवद्वारा राष्ट्रपति समक्ष शपथ ग्रहण लुम्बिनी प्रदेशका विपक्षी चार दलले मुख्यमन्त्रीलाई बहिष्कार गर्ने घोषणा सरकारद्वारा वैशाखमा शान्तसम्मका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध नेपाल र भारत बिचमा भने सातामा दुई उडान कायमै निषेधाज्ञाका समयमा खाद्य लगायतका आवश्यक सामग्रीको अभाव हुन नदिने आपूर्ति मन्त्रालयको दावी

नेपालमा आज सोमबार सात हजार चार सय अडचालिसजनामा कोरोना संक्रमण पुष्टि भएको छ जसमध्ये एन्टिजेन परीक्षणबाट साठीजनाको रिपोर्ट पोजिटिभ देखिएको छ यो सङ्ख्या हालसम्मकै उच्च हो यससँगै सङ्क्रमितको कुल सङ्ख्या तिन लाख त्रिचालिस हजार चार सय अठारजना पुगेको छ आज देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या चौन्न हजार एकचालिसजना रहेको छ यस्तै काठमाडौँ उपत्यकामा आज हालसम्मकै उच्च सङ्क्रमित भेटिएका छन् तीन जिल्लामा तिन हजार छ सय छैसठी कोविड संक्रमित थपिएका हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा दुई हजार एक्काइसजना निको भएर घर फर्किएका छन् हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या दुई लाख छ्यासी हजार पन्ध्र पुगेको छ यस्तै मन्त्रालयका अनुसार सोमबार सडतिसजनाको मृत्यु भएको छ हालसम्म मृत्यु हुनेको सङ्ख्या तिन हजार तिन सय बैसठी पुगेको छ नेपालमा हालसम्म पच्चिस लाख एक्काइस हजार एक सय चौसठी जनाको पिसिआर परीक्षण गरिएको छ त्यसमा आज मात्रै सत्र हजार एक सय छिहत्तर जनाको परीक्षण गरिएको मन्त्रालयले जनाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड उन्नाइस रोकथाम र नियन्त्रणका लागि निषेधाज्ञालाई थप कडा बनाउने घोषणा गरेका छन् उनले सरकारले चालेका निषेधाज्ञा लगायत कदममा सहयोग र साथ दिन पनि सबैमा आग्रह गरेका छन् सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एक हजार सयको अस्थायी अस्पताल निर्माण गर्न नेपाली सेनालाई जिम्मा दिएको तथा फन्ट नाइललाई पचास प्रतिशत जोखिम भत्ता दिने उद्घोष पनि गरेका छन् उनले बन्दाबन्दीका कारण कसैलाई पनि भोकै पर्न नदिनेमा सरकार सचेत रहने पनि बताएका छन् हेरौँ पुरा रिपोर्ट प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिडको नयाँ स्वरूपको लहर थप घातक रूपमा देखा परेको बताएका छन् सोमबार देशवासीको नाममा सम्बोधन गर्दै उनले तिस जिल्लामा दुई सयभन्दा बढी कोरोना सङ्क्रमित रहेको र पन्ध्र जिल्लामा पाँच सय भन्दा बढी कोरोना संक्रमित रहेको बताएका हुन् प्रधानमन्त्रीले कोरोना विरुद्ध लड्नका लागि खोप अभियानलाई प्रभावकारी बनाउन लागि परेको पनि बताएका छन् उनले नागरिकको जीवन रक्षा सरकारको दायित्व भएको भन्दै त्यसका लागि सरकारका सबै संयन्त्र परिचालित रहेको पनि बताएका छन् जनस्वास्थ्य मापदण्ड पालन गराउन सुरक्षाकर्मीलाई टोल बस्ती गल्ली तथा अन्य ठाउँमा परिचालन गरी चौबिसै घण्टा अनुगमन र निगरानी गरिनेछ मापदण्डको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्डित गरिनेछ संक्रमणको साङ्लो तोड्नको लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका कारण कसैलाई पनि भोकै मर्न नदिनेमा सरकार सचेत रहन्छ महामारी नियन्त्रण भएसँगै अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन आवश्यक प्रबन्ध गरिने नै छ प्रधानमन्त्री ओलीले प्रदेश केन्द्रित हुने गरी सरकारका मन्त्रीलाई एक एकजनाका दरले फोकल व्यक्ति तोकिएको पनि जानकारी दिएका छन् निषेधाज्ञा थप कडाई गर्न लागि भन्दै बिस गते रातिदेखि आन्तरिक र तेइस गतेदेखि बाह्य उडान पनि बन्द गर्ने निर्णय सरकारले गरेको प्रधानमन्त्रीको भनाइ छ कोरोना संक्रमण घटाउनकै लागि नेपाल भारत भारतबीचको तेह्रवटा नाका मात्रै सञ्चालनमा ल्याइएको पनि प्रधानमन्त्रीले सम्बोधनका क्रममा बताएका छन् यस्तै प्रधानमन्त्री ओलीले संक्रमणको साङ्लो तोड्नका लागि जारी गरिएको निषेधाज्ञा तथा बन्दाबन्दीका का कारण कसैले का पनि भोकै पर्न नदिनेमा सरकार सचेत रहने पनि बताएका छन् महामारी नियन्त्रण भएसँगै अर्थतन्त्र र रोजगारीका क्षेत्रलाई ध्वस्त हुन नदिन आवश्यक प्रबन्ध गरिने पनि प्रधानमन्त्री ओलीको भनाइ छ नेपाली नागरिक प्रवेशका लागि नेपाल भारत बीच रहेका सीमा नाका मध्ये तेह्र नाका मात्र सञ्चालनमा ल्याइएको छ आपूर्ति व्यवस्था प्रभावित नहुने गरी सोसँग सम्बन्धित जुहानीका साधन भने यथावत सञ्चालन हुने व्यवस्था मिलाइएको छ भारतसँग सिमाना जोडिएका नाकामा रहेका हेल्थ डेस्कबाट एन्टिजेन परीक्षण गरेर मात्र सीमा प्रवेश गर्ने व्यवस्था मिलाइने अघिल्लो वर्ष देशव्यापी बन्दाबन्दी हुँदा कैयौँ ठाउँमा नागरिकको भोकले निधन भएको समाचार सार्वजनिक भएको थियो जसले सरकारको आलोचना पनि भएको थियो तर यस वर्ष त्यसो हुन नदिने प्रधानमन्त्रीको भनाइ छ यसैगरी सरकारले प्रदेश र राजधानीमा एक हजार सयको अस्थायी अस्पताल बनाउने घोषणा गरेको छ नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भन्दै प्रधानमन्त्री ओलीले प्रदेश र राजधानीमा एक हजार सयको अस्पताल बनाउन नेपाली सेनालाई जिम्मा दिएको बताए प्रधानमन्त्री ओलीले भने वीर अस्पतालको नयाँ भवन नेपाली सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल काठमाडौँ उपत्यकाका धेरै सय भएका मेडिकल कलेज ठुला सरकारी तथा निजी अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गरिने पनि सम्बोधनका क्रममा बताएका छन् सोमबार बसेको मन्त्री परिषदको बैठकले गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश प्रमुख हेरफेर गरेको छ बैठकले गण्डकी प्रदेशका प्रमुख अमित शेर्चन्द र सुदूरपश्चिम प्रदेश प्रमुखमा शर्मिला त्रिपाठीलाई पदमुक्त गर्ने निर्णय गर्दै सीता पौडेल र गङ्गा प्रसाद यादवलाई नियुक्त गरेको हो नवनियुक्त प्रदेश प्रमुख पौडेल र यादवले आजै राष्ट्रपति समक्ष शपथ ग्रहण समेत गरेका छन् उता लुम्बिनी प्रदेशका विपक्षी चार दलले मुख्यमन्त्रीलाई बहिष्कार गर्ने घोषणा गरेका छन् समाचार सोमबार बसेको मन्त्री परिषदको बैठकले गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश प्रमुख मा सीता पौडेल र गंगा प्रसाद यादवलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ सिफारिसँगै राष्ट्रपतिले आजै उनीहरूलाई नियुक्ति मन्त्री परिषदको बैठकले गण्डकी प्रदेशका प्रमुख अमित शेरचन्द र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला त्रिपाठीलाई पदमुक्त गर्ने निर्णय गरेसँगै पौडेल र यादवलाई नियुक्तिका लागि सिफारिस गरेको हो पौडेल र यादवले सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ पनि ग्रहण गरिसकेको राष्ट्रपति कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईले जानकारी दिए पौडेल प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकार हुन् उनी एमालेको भातृ संगठन अखिल नेपाल महिला संघकी अध्यक्ष समेत हुन् त्यस्तै यादव भने दोस्रो संविधान सभाका उपाध्यक्ष र उपसभामुख भएका थिए उनी राप्रपा नेपालबाट उपसभामुख बनेका थिए तर यादव पछि दुई हजार चौत सालको प्रतिनिधि सभा चुनाव अघि एमालेमा प्रवेश गरेका थिए यादव समानुपातिक सूचीमा रहेका भए पनि सांसद भने भएका थिएनन् केपी शर्मा ओली नेतृत्वको सरकारले यसअघि माओवादी केन्द्रबाट प्रदेश प्रमुख भएका प्रदेश दुईका तिलक परियारलाई पनि हटाएको थियो उनको ठाउँमा राजेश अहिराज झालाई हुम्बिनी प्रदेशका विपक्षी चार दलले मुख्यमन्त्रीलाई बहिष्कार गर्ने घोषणा गरेका छन् माओवादी केन्द्र नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी र जनमोर्चाको संयुक्त गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा भएको दावी गर्दै अवैधानिक सरकारलाई प्रदेशभर बहिष्कार गर्ने घोषणा गरेको हो सोमबार बुटवलमा पत्रकार सम्मेलन गर्दै गठबन्धनले प्रदेश सभाको बहुमतले अल्पमतका मुख्यमन्त्रीलाई खारेजको घोषणा समेत गरेका छन् पत्रकार सम्मेलनमा बोल्दै नेपाली काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले माओवादीमा प्रवेश गरेकी सांसद विमला ओलीको कृति हस्ताक्षर गरेर संसदीय दलको निर्णय गरेकाले त्यसको कुनै औचित्य नरहेको भन्दै कृति हस्ताक्षरको विरोध गर्दै आन्दोलनका कार्यक्रम समेत घोषणा गरिएको जानकारी दिएका हुन् सरकारले कोरोना भाइरस संक्रमणलाई नियन्त्रणका लागि भन्दै आन्तरिक हवाई उडान आज अर्थात् सोमबार मध्यरात्रीदेखि बन्द गर्ने भएको छ यस्तै अन्तर्राष्ट्रिय उडान बाइस गतेदेखि वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ तर राष्ट्रिय अन्तर्राष्ट्रिय चार्टर उडानलाई भने सरकारले अनुमति दिने भएको छ समाचार नेपाल र भारत बीच सातामा दुई उडान कायम राख्ने गरी सबै आन्तरिक तथा बाहिर उडान बन्द भएको छ मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो कोरोना रोकथामका लागि भन्दै सरकारले वैशाख बाइस गते अर्थात् सोमबार राति बाह्र बजेबाट लागु हुने गरी सबै आन्तरिक उडान बन्द गरेको हो यो उडान प्रतिबन्ध वैशाख मसन्तसम्म बन्द हुने गरी स्थगित गरिएको हो वैशाख तेइस गते बिहिबार राति बाह्र बजेबाट लागु हुने गरी सबै अन्तर्राष्ट्रिय उडान बन्द गरिएको छ तर भारतको उडान भने सातामा दुईवटा कायम रहने भएको छ भारत र नेपाल बीच एयर बबल स्किम अनुसार उडान नै सरकारले कटौती गर्न नसकेको हो भारतसँग दुईतर्फी उडान नै कायम रहनेछन् विशेष गरी भारतबाट आउने यात्रु दस दिन क्वारेन्टिन बस्नुपर्ने निर्णय भएको छ त्यस्तै अत्यावश्यक अवस्थामा अनुमति लिएर चार्टर उडान भने गर्न सकिने नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक तथा प्रवक्ता राजकुमार छेत्रीको भनाइ छ तर चार्टर उडान र उद्धार अन्तर्राष्ट्रिय उडानबाट आउने जाने यात्रुहरूको बारकोड र फोटोसहितको पिसिआर रिपोर्ट भने अनिवार्य गरिएको छ निषेधाज्ञाका बीच खाद्य लगायतका अत्यावश्यक सामग्रीको अभाव हुने हो कि भन्ने आम मानिसमा चासो र चिन्ता बढेको छ तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आइतबार सार्वजनिक वस्तुहरूको स्टकको अवस्थाबारे जानकारी दिँदै आत्ति हाल्ने अवस्था नभएको बताएको छ मन्त्रालयले खाद्य र अन्य अत्यावश्यक सामग्रीको अभाव नहुने पनि स्पष्ट पारेको छ यस्तै व्यापार कम्पनी लिमिटेडद्वारा उपत्यका विभिन्न स्थानमा सर्वसाधारणको सहजताका लागि खाद्यान्नको बिक्री वितरण खुल्ला गरिएको पनि मन्त्रालयले जनाएको छ हेरौँ यसै विषयमा तयार यो रिपोर्ट चामल नुन चिनी गहुँ पेट्रोलियम पदार्थ एवं खाना पकाउने एलपी ग्यास जस्ता अत्यावश्यक दैनिक उपभोग्य सामग्रीको अवस्थाबारे तथ्याङ्क उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आइतबार सार्वजनिक गरेको छ सा। मन्त्रालयले वस्तुहरूको इस स्टक स्थितिबारे जानकारी दिँदै कोरोना महामारीका कारण लागू गरिएको निषेधाज्ञामा खाद्य र अन्य अत्यावश्यक सामग्रीको अभाव नहुने पनि बताएको छ मन्त्रालयले दिएको जानकारी अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग हाल तेह्र हजार चार सय नौ मेट्रिक टन चामल मौजात रहेको छ पाँच हजार मेट्रिक टन चामल बोलपत्र प्रक्रियाबाट खरिद हुने क्रममा रहेको समेत मन्त्रालयले जनाएको छ सा। यस्तै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग कुल एक लाख चौन्न हजार आठ सय एकासी दशमलव त्रिचालिस मेट्रिक टन नुन मौजात रहेको उल्लेख गरिएको छ यसैगरी साल टेनिङ कर्पोरेसन लिमिटेडसँग सात सय चौध दशमलव एकाउन्न मेट्रिक टन र निजी क्षेत्रसँग पचास हजार दुई सय एघार मेट्रिक टन गरी जम्मा पचास हजार नौ सय पच्चिस दशमलव पाँच एक मेट्रिक टन चिनी तथा चार हजार तिन सय अठासी दशमलव एकात्तर क्विन्टल गहुँ मौदात रहेको मन्त्रालयले जनाएको छ यस्तै पेट्रोलियम पदार्थ तथा खाना पकाउने एलपी ग्यासतर्फ नेपाल आयल निगम लिमिटेडसँग अडचालिस हजार दुई सय पैँतालिस किलो लिटर पेट्रोलियम पदार्थ रहेको छ भने निगमबाट यस महिनामा खाना पकाउने एलपी ग्यासको कोटा छ्यालिस हजार तिन सय बत्तिस मेट्रिक टन वितरण भएको मन्त्रालयले जनाएको छ मोतिहारी अम्लेखगगञ्ज पेट्रोलियम पाइपलाइनबाट डिजल नियमित रूपमा आयात भइरहेको र आइतबार मात्रै विभिन्न नाकाबाट त्रिचालिस ग्यास बुलेट सत्रवटा पेट्रोल बोकेका ट्रक र चौवालिसवटा डिजेल बोकेका ट्रक भित्रिएको पनि मन्त्रालयले जनाएको छ निषेधाज्ञाको समयमा सर्वसाधारणले सहजताका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालय र नखुद गोदामबाट बिहान सात बजेदेखि बेलुका सात बजेसम्म खाद्यान्नको बिक्री वितरण खुल्ला गरिएको छ यसैगरी कम्पनीको रामशाहपथ र भक्तपुरको सूर्यविनायक बिक्री कक्ष बिहान सात बजेदेखि एघार बजेसम्म खुल्ला गरिएको छ साल ट्रेडिङ कर्पोरेसनले ललितपुर कालीमाटी सतुङ्गल कोटेश्वर भक्तपुर र बनेपा स्थित बिक्री केन्द्रबाट नुन र चिनी वितरण गरिरहेको छ सा। साथै डेलिभरी भ्यान मार्फत विभिन्न स्थानमा नुन चिनी आदि लगि मार्केटिङको माध्यमले सर्वसाधारणलाई जानकारी गराई उपलब्ध गराउँदै आएको कर्पोरेसनले जनाएको छ समाचारको अन्त्यमा एउटा पर्यटन सम्बन्धी प्रसङ्ग नेपालमा कोरोना महामारीका बेला पनि एकै महिनामा बाइस हजार बढी विदेशी पर्यटक आएको अध्यागमन विभागले जनाएको छ विभागका अनुसार गत अप्रिल महिनामा मात्र एक सय चौवालिस देशबाट बाइस हजार बढी विदेशी पर्यटक आएको जनाएको हो तथ्याङ्क अनुसार सबैभन्दा धेरै नेपाल आउने पर्यटकमा भारतबाट रहेका छन् यस्तै सो महिनामा स्वदेश फर्कने नेपालीको सङ्ख्या पनि उल्लेख्य रहेको विभागले जनाएको छ हेरौँ यसै विषयमा तयार यो समाचार गत अप्रिल महिनामा नेपालमा बाइस हजारभन्दा बढी विदेशी पर्यटक भित्रिएको अध्यागमन विभागले जनाएको छ विभागको तथ्याङ्क अनुसार कोरोना महामारी र लामो समयको बन्दाबन्दी नेपालमा सबैभन्दा धेरै पर्यटक अप्रिल महिनामा आएका हुन् अध्यागमन विभागले सार्वजनिक गरेको अप्रिल महिनाको तथ्याङ्क अनुसार एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विभिन्न एक सय चौवालिस देशबाट बाइस हजार चार सय पचास विदेशी नेपाल भित्रिएका छन् त्यसमा सत्र हजार पाँच सय चौरानब्बे पुरुष चार हजार आठ सय उन्नाइस महिला र सैतिस अन्य नागरिक नेपाल भित्रिएका हुन् विभागको तथ्याङ्क अनुसार एक महिनामा सबैभन्दा धेरै भारतबाट तेह्र हजार दुई सय दुई भारतीय पर्यटक नेपाल आएका छन् त्यसमा एघार हजार आठ सय चार पुरुष एक हजार तिन सय बैसठी महिला र छत्तिसजना अन्य नागरिक रहेका छन् यसैगरी चिनबाट आठ सय तिस पर्यटक नेपाल भित्रिएका छन् जसमा छ सय पैँसठी पुरुष र एक सय अडतिस महिला रहेका छन् गत जनवरीमा आठ हजार आठ सय चौहत्तर र फेब्रुअरीमा नौ हजार एक सय छयालिस विदेशी पर्यटक नेपाल भित्रिएका थिए यस्तै गरी गत मार्चमा चौध हजार नौ सय सतहत्तर विदेशी पर्यटक नेपाल आएका थिए एक महिनामा सत्र हजार पाँच सय सतहत्तर विदेशी पर्यटक स्वदेश फर्किएका छन् जसमा तेह्र हजार आठ सय चार पुरुष तिन हजार सात सय सडचालिस महिला र छब्बिस जना अन्य नागरिक रहेका छन् एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्ठाउन्न हजार चार सय नेपाली स्वदेश फर्किएका छन् त्यसमा अठचालिस हजार सात सय

कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्